हेलो एभ्रिवान, इट्स मी केशव शाह र हामी छौँ बोटनीको एमसिक्युजमा है। 5 वटा क्वेसन छ। पक्कै पनि सबैजना चाहिँ फेसबुकको लिङ्कबाट आएको हुनुपर्छ। यहाँ चाहिँ सबै क्वेसनहरू प्र्याक्टिस गरेर आएको हुनुपर्छ है। सबैजनाले आफै पहिला प्र्याक्टिस गर्ने, इफ छैन भने चाहिँ तलको लिङ्क छ, तलको लिङ्कमा गएर फेसबुकमा जाऊ, क्वेसनहरू हेर र आफै प्र्याक्टिस गर। त्यसपछि चाहिँ एक्सप्लानेसनको लागि, ट्रिकको लागि चाहिँ यहाँ रिफर गर। अब चाहिँ डाइरेक्ट हामी क्वेसन डिस्कसनतिर जाऊँ है। सो फर्स्ट क्वेसन चाहिँ हाम्रो द फर्स्ट एन्टिबायोटिक्स आर अब्टेन फ्रम। फर्स्ट एन्टिबायोटिक्स भनेको एउटा सब्सटान्स प्रोड्युस फ्रम द माइक्रो अर्गानिजम हो, जसले के गर्छ, त्यही माइक्रो अर्गानिजमलाई नै इनिबिट गर्छ, ग्रोथलाई इनिबिट गर्छ और तिनीहरूलाई किल पनि गर्न सक्छ हैन। केमिकल्स और सब्सटान्सेस प्रोड्युस फ्रम द माइक्रो अर्गानिजम टू इनिबिट द ग्रोथ अफ द माइक्रो अर्गानिजम और टू किल देम। यही नै हो के एन्टिबायोटिक्स। फर्स्ट एन्टिबायोटिक्स कुन हो? पेनिसिलिन हो। फर्स्ट एन्टिबायोटिक्स कुन हो? पेनिसिलिन है। फर्स्ट एन्टिबायोटिक्स कुन हो? पेनिसिलिन। पेनिसिलिन कसले डिस्कभर गरेका थिए? अलेक्जेन्डर फ्लेमिङले इन 1902 है। 1902 मा चाहिँ अलेक्जेन्डर फ्लेमिङले बाई एसिडेन्ट और सेरेन्डिपिटी पनि भन्छ, बाई एसिडेन्ट और सेरेन्डिपिटी पनि भन्छ है। सेरेन्डिपिटी भनेको बाई एसिडेन्ट हो है। अलेक्जेन्डर फ्लेमिङले 1902 मा बाई एसिडेन्ट चाहिँ पत्ता लगाएको हो पेनिसिलिन, पेनिसिलियम नोटाटमबाट। पेनिसिलियम नोटाटम एउटा फङ्गी हो, फङ्गीबाट चाहिँ पत्ता लगाएको छ पेनिसिलिन, जुन चाहिँ फर्स्ट एन्टिबायोटिक्स हो। हाम्रो एन्सर यहाँ के हुन्छ? द फर्स्ट एन्टिबायोटिक्स इज पेनिसिलिन हैन। कसले दिएका हुन्? अलेक्जेन्डर फ्लेमिङ इन 1902 बाई एसिडेन्ट डिस्कभर भएको हो हैन। र यो चाहिँ एउटा के हो? पेनिसिलियम नोटाटमबाट आएको हो। पेनिसिलियम नोटाटम भने फङ्गीबाट है। पेनिसिलियम नोटाटम भने फङ्गीबाट चाहिँ आएको हो एन्टिबायोटिक्स पेनिसिलिन है। सो हाम्रो एन्सर के हुन्छ? फङ्गी बुझिन्छ? फङ्गी बुझिन्छ। नेक्स्ट द क्वेसन हाम्रो जाइलम एलिमेन्ट्स डज नट इन्क्लुड। हामी भास्कुलर बन्डल्समा जाइलम, फ्लोएम र क्याम्बियम पढ्छौँ। जाइलम, फ्लोएम र क्याम्बियम पढ्छौँ। जाइलमको एलिमेन्ट्सहरूमा हेऱ्यौँ भने जाइलमको 4 टाइप्स अफ एलिमेन्ट्सहरू छ र फ्लोएमको 4 टाइप्स अफ एलिमेन्ट्सहरू आफै छ है। जाइलम र फ्लोएम, यसलाई वुड पनि भनिन्छ। सेकेन्डरी जाइलमलाई मोस्टली वुड भनिन्छ, सेकेन्डरी जाइलमलाई। फ्लोएमलाई बास्ट पनि भनिन्छ। हामीले के हेर्छौँ? जाइलममा जाइलम मोस्ट चाहिँ हामीले ट्र्याकिड्स, अर्को भनेको भेसल्स और यसलाई ट्र्याकिया पनि भनिन्छ है। भेसल्स और ट्र्याकिया। नेक्स्ट भनेको प्यारेन्काइमा, जुन भनेको जाइलम प्यारेन्काइमा और वुड प्यारेन्काइमा। जाइलम प्यारेन्काइमा और वुड प्यारेन्काइमा। त्यसपछि जाइलम फाइबर और वुड फाइबर। फ्लोएममा पनि प्यारेन्काइमा हुन्छ, फ्लोएम प्यारेन्काइमा और बास्ट प्यारेन्काइमा। प्यारेन्काइमा भनेको लिभिङ सेल्स हो, जहिले पनि प्यारेन्काइमा के हुन्छ? लिभिङ सेल्स। फाइबरहरू के हुन्छ? डेड। जहिले पनि फाइबर के हो? डेड हो। प्यारेन्काइमा भनेको लिभिङ, फाइबर भनेको स्क्लेरेन्काइमाहरूमा फाइबर पर्छ हैन। सो जहिले पनि फाइबरहरू डेड भइरहेको हुन्छ है। त्यो अरू कुरा पनि गरौँला। यहाँ चाहिँ के हुन्छ? सिभ ट्युब सेल्सहरू हुन्छ, सिभ ट्युब सेल्सहरू र कम्पेनियन सेल्स, एल्बुमिनस सेल्सहरू हुन्छ, कम्पेनियन सेल्सहरू हुन्छ। यहाँ हेऱ्यो भने चाहिँ मात्र हाम्रो फ्लोएम फाइबर मात्रै डेड हुन्छ, अरू सबै लिभिङ हो। फ्लोएम फाइबर मात्रै डेड हुन्छ, अरू सबै लिभिङ हो। जाइलममा जाइलम प्यारेन्काइमा मात्र लिभिङ हो, अरू सबै डेड हो। सो 4वटा लिभिङ हुन्छ, 4वटा डेड हुन्छ। लिभिङ कुन छ? लिभिङमा हाम्रो भयो जाइलममा जाइलम प्यारेन्काइमा, सिभ ट्युब सेल्स, कम्पेनियन सेल्स र भयो हाम्रो फ्लोएम प्यारेन्काइमा। मैले जहिले के भनेको छु? प्यारेन्काइमा जहिले पनि लिभिङ हो। सो यो 4वटा चाहिँ लिभिङ भयो। ट्र्याकिड्स भयो, भेसल्स, ट्र्याकिया, फाइबर जहिले पनि डेड नै है। सो ट्र्याकिड्स, भेसल्सहरू चाहिँ डेड, सिभ ट्युब कम्पेनियन सेल्सहरू चाहिँ लिभिङ। बुझिन्छ यहाँबाट? जाइलम र फ्लोएममा के लिभिङ सेल्सहरू छ र कुन डेड सेल्सहरू छ, यो कुरा त क्लियर छ। हामीले जाइलममा के हेरिरहेछौँ? ट्र्याकिड्स, भेसल्स और ट्र्याकिया, प्यारेन्काइमा, फाइबर हेरिरहेछौँ। यहाँ हाम्रो एन्सर के छ? जाइलम एलिमेन्ट्स डज नट इन्क्लुड। भेसल छ कि छैन? भेसल छ। ट्र्याकिस छ कि छैन? ट्र्याकिस छ। फाइबर छ कि छैन? फाइबर छ। सिभ ट्युब के छ?
फ्लोएम हो, सिभ ट्युब के हो, फ्लोएम। सो हाम्रो एन्सर के हुनेछ, फ्लोएम डज नट, सिभ ट्युब इज नट इन्क्लुडेड इन द जाइलम एलिमेन्ट्स, सिभ ट्युब इज नट इन्क्लुडेड इन द जाइलम एलिमेन्ट्स। यो क्लियर छ यति त। नेक्स्ट क्वेसन छ अब, द मोस्ट इफिसियन्ट क्याटाबोलिक अर्गानिल्स इज, हैन हामीले डिफ्रेन्ट अर्गानिल्सहरू पढेको छौँ जुनमा हाम्रो सिङ्गल लेयरले कभर भएको, डबल लेयरले कभर भएको, ट्रिपल मेम्ब्रेनले कभर भएको पनि हामीले अर्गानिल्सहरू पढेको छौँ। सिङ्गल मेम्ब्रेन बाउन्ड अर्गानिल्सहरू, डबल मेम्ब्रेन बाउन्ड अर्गानिल्सहरू, ट्रिपल मेम्ब्रेन बाउन्ड अर्गानिल्सहरू पनि हामीले पढेको छौँ। यहाँ चाहिँ हाम्रो एन्सर क्वेसन चाहिँ के छ भने द मोस्ट इफिसियन्ट क्याटाबोलिक अर्गानिजम इज, क्याटाबोलिजम भनेको हाम्रो ब्रेकडाउन हो, ब्रेकडाउनिङ हो, ब्रेकडाउन गरेर केही प्रोड्युस गर्नु हो, त्यो भनेको क्याटाबोलिजम हो हैन। द मोस्ट इफिसियन्ट क्याटाबोलिक अर्गानिल्स इज माइटोकन्ड्रिया, लाइसोजम्स, क्लोरोप्लास्ट, इन्डोप्लाज्मिक रेटिकुलम। हाम्रो एन्सर यहाँ के हुनेवाला छ, माइटोकन्ड्रिया। माइटोकन्ड्रियाको हामी डिफ्रेन्ट नेम्सहरू पढेको छौँ, एटिपी फर्नेन्स हैन, एटिपी मिल्स हैन, सेलुलर फर्नेन्स, एटिपी मिल्सहरू। त्यो एटिपी मिल्सकै कारणले गर्दा यसको नाम के राखिएको, इफिसियन्ट क्याटाबोलिक अर्गानिल्स राखिएको। किन इफिसियन्ट क्याटाबोलिक अर्गानिल्स राखिएको, माइटोकन्ड्रियामा के हुन्छ, अक्सिडेसन हुन्छ, अक्सिडेटिभ फस्फोराइलेसनबाट के प्रोड्युस हुन्छ, एटिपी प्रोड्युस हुन्छ। याद गर फेरि, माइटोकन्ड्रियामा के हुन्छ, ग्लुकोजको अक्सिडेसन हुन्छ, ग्लुकोजको अक्सिडेसन हुन्छ, ग्लुकोजको ग्लाइकोलाइसिसहरू हामी भन्छौँ हैन। ग्लुकोजको अक्सिडेसन वा अक्सिडेटिभ फस्फोराइलेसन हो, जुन चाहिँ अक्सिजन डिपेन्डेन्ट हो बट लाइट इन्डिपेन्डेन्ट हो। अक्सिजनको प्रेजेन्स चाहिन्छ नै, लाइट तर चाहिँदैन है, अक्सिजनको प्रेजेन्स चाहिन्छ नै। हामीले पढेछौँ माइटोकन्ड्रियामा के हुन्छ, C6H12O6 प्लस 6O2 मिलेर के बनाउँछ, इन्जाइम्सहरू मिलेर यसले चाहिँ 6CO2 प्लस 6H2O प्लस एटिपी सिन्थेसिस गर्छ। यो कुन प्रोसेस हो, अक्सिडेटिभ फस्फोराइलेसन प्रोसेस हो, अक्सिडेटिभ फस्फोराइलेसन प्रोसेस हो, जुन चाहिँ अक्सिजन डिपेन्डेन्ट हो बट लाइट इन्डिपेन्डेन्ट हो। माइटोकन्ड्रियामा हुन्छ, एटिपीको सिन्थेसिस भइरहेछ। यो भनेको कुन हो, क्याटाबोलिक प्रोसेस हो। यहाँ चाहिँ के भइरहेछ, ग्लुकोजको क्याटाबोलिजम भइरहेछ, ग्लुकोजको ब्रेकडाउन भइरहेछ हैन, कम्प्लेक्सको सिम्पलरमा फर्ममा हैन। सो द मोस्ट इफिसियन्ट क्याटाबोलिक अर्गानिल्स इज एक्चुअली माइटोकन्ड्रिया। लाइसोजम्स भनेको सुसाइडल ब्याग, एटम बम्सहरू, डिफ्रेन्ट यसको नियमहरू छ हैन। लाइसोजममा हामी डिफ्रेन्ट टाइप्स अफ लाइसोजम पनि पढेको छौँ, प्राइमरी, सेकेन्डरी, टर्सियरी हैन, रेसिडुअल, त्यो सबै हामीले लाइसोजममा पनि पढेको छौँ। त्यसपछि क्लोरोप्लास्ट जुन चाहिँ ग्रीन कलर दिने पिगमेन्ट्स हो, क्लोरोफिल चाहिँ पिगमेन्ट भयो हैन, क्लोरोप्लास्टमा चाहिँ क्लोरोफिल पिगमेन्ट भयो। इन्डोप्लाज्मिक रेटिकुलम जुनमा हामीले रफ इन्डोप्लाज्मिक रेटिकुलम, स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको कुराहरू पनि हामीले गरेको छौँ, जुन चाहिँ हामीले सेल बायोलोजीमा कुरा गरेको छौँ र मैले नै पढाएको छु त्यो कुराहरू, त्यो चाहिँ रिफर गर्दा भयो लेक्चरमा है। सो यहाँ हाम्रो एन्सर के भन्यो भने द मोस्ट इफिसियन्ट क्याटाबोलिक अर्गानिल्स इज माइटोकन्ड्रिया। क्लियर छ, माइटोकन्ड्रियाको मैले सबै रियाक्सनहरू देखाइदिएको छु, त्यही नै हो क्याटाबोलिजम प्रोसेस र यही नै क्याटाबोलिक अर्गानिल्स हो। क्लियर छ। नेक्स्ट अब द प्रोसेस अफ मेगास्पोरोजिनेसिस प्रोड्युसेस। मेगास्पोरोजिनेसिस भनेको मेगास्पोरान्जियम प्रोड्युस हुनु, मेगास्पोर प्रोड्युस हुनु है, अर फिमेल ग्यामेटोफाइट प्रोड्युस हुनु, फिमेल ग्यामेटोफाइट प्रोड्युस हुनु। म एउटा कुरा लेखाउँछु त्यसमा सबै क्लियर पनि हुन्छ है। केही जिम्नोस्पर्म र एन्जियोस्पर्ममा केही होमोलोगस अर्गेन्सहरू छ, होमोलोगस अर्गेन्सहरू भनेको सिमिलर इन ओरिजिन भएको हैन। होमोलोगस अर्गेन्सहरू छ जिम्नोस्पर्म र एन्जियोस्पर्ममा, ओभरी छ, ओभिल छ, इम्ब्रियो स्याक छ है। यसलाई ओभरीलाई के भनिन्छ, मेगास्पोरोफिल, मेगास्पोरोफिल। जहिले पनि फिमेललाई चाहिँ फिमेलको केसमा मेगा युज गरिन्छ र मेलको केसमा चाहिँ माइक्रो युज गरिन्छ है। मेलको केसमा माइक्रो, फिमेलको केसमा मेगा युज गरिन्छ। हामी यो प्लान्टमा पढ्दैछौँ है। प्लान्टको केसमा चाहिँ ओभरीको केसमा मेगा, सरी फिमेलको केसमा मेगा र मेलको केसमा चाहिँ माइक्रो युज गर्छौँ। यो भनेको मेगास्पोरोफिल भनेको ओभरी, मेगास्पोरान्जियम भनेको चाहिँ ओभ्युल, मेगास्पोरान्जियम भनेको ओभ्युल है। ओभरीलाई कार्पेल पनि भनिन्छ है, कार्पेल, ओभरी और कार्पेल हैन। इम्ब्रियो स्याक्स भनेको फिमेल ग्यामेटोफाइट हो, फिमेल ग्यामेटोफाइट हो, फिमेल ग्यामेटोफाइट, फिमेल ग्यामेटोफाइट। यति बेला क्लियर छ, यो फिमेलको केसमा भयो यति चाहिँ है। फिमेल ग्यामेटोफाइट भनेको इम्ब्रियो स्याक हो। द प्रोसेस अफ मेगास्पोरोजिनेसिस प्रोड्युसेस, यहाँ के हुनेवाला छ हाम्रो एन्सर चाहिँ फिमेल ग्यामेट प्रोड्युस गर्छ है। फिमेल ग्यामेट जुन चाहिँ के छ हाम्रो इम्ब्रियो स्याक्स हो।
मेगास्पोरोजिनेसिसमा के प्रोड्युस हुन्छ फिमेल ग्यामेट थ्रु द इन द मेगास्पोरान्जियम इन द मेगास्पोरान्जियम भनेको ओभ्युलमा प्रोड्युस हुन्छ माइक्रोस्पोरोजिनेसिसमा मेल ग्यामेटोफाइट मेल ग्यामेट प्रोड्युस हुन्छ मेगास्पोरोजिनेसिसमा चाहिँ फिमेल ग्यामेट प्रोड्युस हुन्छ है माइक्रोस्पोरको कुराहरू आउँछ फुल एन्ड ग्रेन्सको अहिले पनि कुराहरू आउँछ यो चाहिँ मेगास्पोरोजिनेसिस भनेको मैले के भनेछु जहिले पनि मेगा भनेको फिमेलसँग रिलेटेड हो माइक्रो भनेको मेलसँग यो पुल एन्ड ग्रेन्सहरू पनि मेलसँग रिलेटेड हो मेल ग्यामेटोफाइट पनि मेल ग्यामेट पनि मेलसँग रिलेटेड भयो हैन सो यो सबै त मेलसँग रिलेटेड हो माइक्रो पनि मेलसँग पुल एन्ड पनि मेलसँग मेल पनि मेलसँग फिमेल ग्यामेट भनेको द प्रोसेस अफ मेगास्पोरोजिनेसिस प्रोड्युसेस फिमेल ग्यामेट यो सबै फिमेलसँग रिलेटेड भयो अब म एउटा मेलसँग देखाउँछु मेलको कुराहरू पनि गर्छु मेलमा हामीले स्टामेन एन्थर र पुल एन्ड ग्रेन्सहरू छ पुल एन्ड ग्रेन्स विथ पुल एन्ड ट्युबहरू पनि हुन्छ यो चाहिँ हायर प्लान्ट्समा हामी भन्छौँ पुल एन्ड ग्रेन्स विथ पुल एन्ड ट्युब्स हायर प्लान्ट्सहरूमा नभए लोवर प्लान्ट्समा हामीले पुल एन्ड ग्रेन्स मात्रै भन्छौँ है त्यो कुराहरू पनि हामीले डेभलपमेन्टल बायोलोजीमा पढ्छौँ बोटनीमा स्टामेनलाई चाहिँ माइक्रोस्पोरोफिल एन्थरलाई चाहिँ माइक्रोस्पोरान्जियम र यसलाई चाहिँ मेल ग्यामेटोफाइट अर माइक्रोस्पोर यो चाहिँ याद गर्नु पर्यो है यहाँबाट धेरै कुराहरू क्लियर हुन्छ स्टामेन भनेको मेगास्पोरोफिल्स एन्थर भनेको मेगास्पोरान्जियम पुल एन्ड ग्रेन्स विथ पुल एन्ड ट्युबिकल मेल ग्यामेटोफाइट अर माइक्रोस्पोर यहाँबाट सबै क्लियर हुन्छ मेलको केसमा के छ कुराहरू फिमेलको केसमा के छ कुराहरू र तिनीहरूलाई के भनिन्छ क्लियर छ यसबाट चाहिँ झुकिनु भएन यही क्वेसनहरू पनि सोधिरहेको हुन्छ है ल नेक्स्ट चाहिँ हाम्रो अब क्वेसन नम्बर 5 द बोन्ड बिट्विन टु न्युक्लियोटाइड्स अफ अ स्ट्रान्ड अफ डिएनए हामीले डिएनएको स्ट्रक्चर बनाएको थियौँ ओ यहाँ ए टी अर्को भनेको हाम्रो यहाँ पी थियो यहाँ पनि अर्को थियो यहाँ जस्ट डिएनएको स्ट्रक्चर बनाइरहेछ मैले डिएनएको स्ट्रक्चर बनाएँ एउटा न्युक्लियोटाइड छ दुईटा न्युक्लियोटाइड छ एउटा यो न्युक्लियोटाइड भयो एउटा यो न्युक्लियोटाइड भयो डिओक्सिराइबोन्युक्लियोटाइड दुईटा यहाँ डिओक्सिराइबोन्युक्लियोटाइड छ है दुईटा यहाँ डिओक्सिराइबोन्युक्लियोटाइड छ हामीले हेर्यौँ भने दुईटा नाइट्रोजन बेसेसको बिचमा के हुन्छ दुईटा नाइट्रोजन बेसेसको बिचमा हाइड्रोजन बोन्ड हुन्छ दुईटा नाइट्रोजन बेसेसको बिचमा के हुन्छ हाइड्रोजन बोन्ड हुन्छ है त्यसपछि हाम्रो के छ नाइट्रोजन बेसेस र सुगर छ यो पेन्टोज सुगर हो पेन्टोज सुगर र नाइट्रोजन बेसेसमा के हुन्छ ग्लाइकोसाइडिक बोन्ड हुन्छ ग्लाइकोसाइडिक बोन्ड र सुगर र फस्फेटको बिचमा के हुन्छ फोस्फोडाइस्टर बोन्ड हुन्छ फोस्फोडाइस्टर बोन्ड कसको बिचमा सुगर र फस्फेट्सको बिचमा के हुन्छ फोस्फोडाइस्टर बोन्ड र दुईटा न्युक्लियोटाइड्सको बिचमा पनि के छ हाम्रो फोस्फोडाइस्टर बोन्ड छ फोस्फोडाइस्टर बोन्ड अब यहाँबाट धेरै कुराहरू क्लियर हुन्छ है धेरै कुराहरू क्लियर हुन्छ नाइट्रोजन बेसिसको बिचमा हाम्रो के छ हाइड्रोजन बोन्ड छ ग्लाइकोसाइडिक बोन्ड चाहिँ हाम्रो नाइट्रोजन बेसिस र सुगरको बिचमा छ र सुगर र फस्फेट्सको बिचमा के छ हाम्रो फोस्फोडाइस्टर बोन्ड छ र दुईटा न्युक्लियोटाइड्सको बिचमा पनि के छ हाम्रो फोस्फोडाइस्टर बोन्ड छ फोस्फोडाइस्टर बोन्डलाई तोड्ने कुन हुन्छ टोपो आइसोमेरेजहरू हुन्छ टोपो आइसोमेरेजले फोस्फोडाइस्टर बोन्डलाई तोड्ने गर्छ यो ग्लाइकोसाइडिक बोन्ड्सलाई पनि फोस्फोडाइस्ट इन्डोन्युक्लियोजले ब्रेक गर्ने हुन्छ हाइड्रोजन बोन्डलाई चाहिँ हाम्रो हेलिकेज इन्जाइमले ब्रेक गर्ने हुन्छ है यो डिफ्रेन्ट कुराहरू चाहिँ हामी डिएनए रेप्लिकेसनमा पनि यसको कुराहरू गरेको छौँ हुन त है सो यहाँ एन्सर हाम्रो के हुन्छ द बोन्ड बिट्विन टु न्युक्लियोटाइड्स अफ अ स्ट्रान्ड अफ डिएनए दुईटा न्युक्लियोटाइड्सको बिचको बोन्ड चाहिँ कुन छ हाम्रो फोस्फोडाइस्टर बोन्ड सो एन्सर हाम्रो के हुन्छ बी फोस्फोडाइस्टर बोन्ड सो आजको लागि चाहिँ हाम्रो यो 5वटा क्वेसन भयो यहाँबाट सबै क्लियर भएको छ होला सो आजको लागि चाहिँ हामी यही 5वटा क्वेसन गऱ्यौँ नेक्स्ट क्लासमा विल कम विथ नेक्स्ट 5 क्वेसन्स थ्याङ्क यू एभ्रिवान थ्याङ्क यू फर यर प्रेजेन्स